सबै मेरा मायालुका अनुहारहरू म तिम्रै अनुहारमा देख्छु। मलाई सिसीको मसिनै चाहिन्न, म त आँसुले कविता लेख्छु। सबै मेरा मायालुका अनुहारहरू म तिम्रै अनुहारमा देख्छु। मलाई सिसीको मसिनै चाहिन्न, म त आँसुले कविता लेख्छु। मेरै वाक्यमा तिमीलाई विश्वास नहोला, मेरै वाक्यमा तिमीलाई विश्वास नहोला, सत्यताको आभास नहोला, उल्लास नहोला अनि उच्छ्वास नहोला। सत्य सत्य हनुमानले चाहिँ म छाती चिरेर देखाइदिन सक्छु कसरी तिम्रो फोक्सोले म आफ्नो सास फेर्छु। मलाई त सिसीको मसिनै चाहिन्न, म त आँसुले कविता लेख्छु। मलाई त सिसीको मसिनै चाहिन्न, म त आँसुले कविता लेख्छु। नमस्कार तथा शुभरात्रि, शुभ सन्ध्या आदरणीय दर्शकवृन्द। अहिले तपाईँ हेर्दै हुनुहुन्छ दियालो पोस्ट र भवानी भिक्षुका यी सुन्दर कविताका उद्गारहरूसँगै तपाईहरुलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दियालो पोस्ट मार्फत रात्रिकालीन साहित्यिक कार्यक्रम रचना वाचन विशेष साहित्य गुन्जन कार्यक्रममा सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई आज पनि म प्रदीप नेपालद्वारा रचित अनौठो प्रेम कथाको बाँकी अंश लिएर आएको छु। म अब कति पनि ढिलो नगरिकन अब बाँकी रहेको कथा अंशतिर लाग्छु, बाँकी रहेको विषयवस्तुतिर लाग्छु। निकै सुन्दर यो उपन्यास छ। प्रदीप नेपालद्वारा लगभग 2062-63 प्रकाशित भएको यो सुन्दर उपन्यास हो। प्रदीप नेपाल जो नेपाली राजनीतिमा उदीयमान तारा थिए, तारा हुन्, अझै पनि राजनीतिमा सक्रिय छन्, तर उनको साहित्यिक यात्रा पनि त्यत्तिकै रोचक र एउटा गुमनाम तरिकाले अन्तर्निहित भएर रह्यो। उनकै एउटा गुमनाम उपन्यास अनौठो प्रेम कहानीको बाँकी अंश अब यसरी वाचन हुन्छ। भदौ 27 गते बानेश्वर। प्रिय, हिजो साँझ हाम्रो कार्यालयमा अनौठो घटना घट्यो। 4 वर्षमा मैले एक दिन पनि यस्तो देखेकी भोगेकी थिइनँ। बाहिर क्षेत्रमा खटिएका साथीहरू भर्खर आउन थालेका थिए। 2 जना त्यही भुइँतलामा चुरोट तान्दै उभिएका थिए। 4 जना माथिल्लो तलाको आफ्नै कार्यालयमा भर्खरै छिरेका थिए। खै यति साह्रै नकचरो भएर त लेख्न सक्दिनँ, बरु काम छोडिदिन्छु। चुरोटको लामो सर्गो तानेर दिगदारी पोख्ने भाइको नाम सरोज न्यौपाने थियो। उनी राजनीतिक रिपोर्टिङमा खटिएका हुन्थे प्रायजसो। उनलाई एकाध पटक मैले घरमा पनि देखेकी थिएँ। उनी र दाइको पार्टी एउटै थियो। त्यसैले कार्यालयमा हामी 2 जनाको एकान्त हुँदा म उनको घरबार र पहाडको गाउँको बारेमा सोधिरहन्थे। सानै थिए सरोज। पूर्वी नेपालको सङ्खुवा सभाबाट सानैमा झापा बसाइसरेका सरोज 5 वर्ष पहिले काठमाडौँ आएका थिए। उनी असाध्यै टाढा थिए, त्यसैले 3 वर्षको छोटो अवधिमा तिनले राम्रो प्रगति गरेका थिए। उनको टाढोपनका कारण छोटो अवधिमै उनी प्रमुख समाचार सङ्कलक भएका थिए। उनको छेउमा उभिएर चुरोटको धुवा बुङ बुङती उडाइरहने भाइ अलिक पुराना थिए। शरद अधिकारी थियो उनको नाउँ। उनी पनि चिन्तित थिए। उनी आफ्ना सहकर्मीलाई भाइ जस्तै ठानेर सम्झाउने र उस्तै पर्दा हकार्ने पनि गर्दथे। आज पनि उनले सरोजलाई माया गर्दै भने, सरोज, हामी तिर्खाएका चराचुरुङ्गी जस्तै हौँ। हामी आफै पानी निकाल्न सक्दैनौँ। पानी खोज्दै हामी चार चौरास भौतारिन्छौँ। जहाँ पानी पाइन्छ त्यही बेग मार्छौँ। त्यसैले हामी जे चाहन्छौँ त्यही गर्न स्वतन्त्र छैनौँ। हामी खोज्न स्वतन्त्र छौँ, तर कुवा कसैले हाम्रा लागि बनाइदिनै पर्छ। अनि कुवा बनाइदिनेले पानी खानु अघि केही यक्ष प्रश्नहरू हाम्रा सामु तिर्स्यायो भने हामीले त्यसको उत्तर दिनै पर्छ। अन्यथा हामीले पनि भीम, अर्जुन, नकुल र सहदेव जसरी नै पानी पिउन नपाएर मर्नुपर्छ। यस्तो अत्याचार सहनुभन्दा त बरु मर्नै निको हुन्छ। मर्नु त कुनै हालतमा पनि निको हुँदैन। मरेपछि सदाका लागि बिदा भइन्छ। बाँचिरहे फेरि केही गर्न सकिन्छ। त्यसैले मर्ने कुरो नगरौँ, सपार्न सकिने कुरो मात्र गरौँ। त्यसको कुनै अर्थ छैन। अब त्यस्तो गर्न सकिने ठाउँ नै छैन। पत्रकार सम्मेलन भएन, तर पार्टीको प्रवक्ताले 3 जना समाचार सङ्कलकहरूको बीचमा प्वाक्क मुख फोरेर मलाई भन्नुभएको छ, तपाईहरूको अखबार हामीलाई साह्रै खेद्छ, हाम्रा बारेमा झुटो कुरा छाप्छ। त्यसैले हाम्रो विज्ञप्तिको मूल प्रति तपाईँको हातमा दिँदैछु। मान्छे साक्षी राखेर दिँदैछु। मन पर्दैन नछाप्नुहोस्, हामी दुखेसो गर्दैनौँ। मन लाग्छ छाप्नुहोस्, हामी धन्यवाद दिनेछौँ। यो पनि त पूर्वाग्रह भयो नि। समाचार नछापिँदै यस्तो छापिएला भनेर कुरा काट्नु त राम्रो होइन नि। यो उहाँहरूको अनुभवजन्य डर हो। हामीले पटक पटक उहाँहरूको समाचारमा खेलेका छौँ।
पार्टीले प्रदान गरेको सूचना अहिलेसम्म सायदै सद्य छापिएको होला। कहिले बटारिएको छ, कहिले पार्टीको कुनै नाम बताउन नचाहने केन्द्रीय सदस्यको परिचयमा आधिकारिक विज्ञप्ति खण्डित भएको छ। यसैले यसपालि पनि यस्तै हुन्छ र उहाँहरूको निर्णय जस्ताको तस्तै छापिँदैन भन्ने उहाँहरूलाई लागेको छ। मिलाउनुहोस्, शरद अधिकारीले भने। दुवैतिरको समस्यालाई मिलाउनुहोस्। सके तपाईँ पनि त्यही पार्टीको हुनुहुन्छ रे क्यारे? तपाईँभन्दा अहिलेको तपाईँको पार्टीको साथीले बेहोर्नुसम्म हुर्मत बेहोर्नु परेको थियो। यसै गरी उहाँले पनि चुरोटको धुवामा आफूलाई डुबाउनु परेको थियो। पछि उहाँले पार्टी नै छोड्नुभयो कि पार्टीले उहाँलाई निकालिदियो? तपाईँको पनि त्यस्तै दिन आउनेछ। त्यसैले दुवैतिर मिलाएर काम निकाल्नुहोस्। समस्या त्यति सजिलो भए पनि यति धेरै चिन्ता हुने थिएन। प्रवक्ताको भनाइ जस्ताको तस्तै मैले सम्पादकलाई सुनाएँ र समाचारमा खेल्ने कुनै सम्भावना नरहेको जानकारी दिएँ। सम्पादकले भन्नुभयो, पार्टीको कुनै समर्थकलाई उभ्याएर निर्णयको विरुद्धमा बोलाउनुहोस्। तपाईँ त्यही पार्टीको मान्छे हो। पार्टीले सरकारमा नजाने निर्णय गरे पनि देशभरिका 71 लाख कार्यकर्तामा एउटा दुईटा त सरकारमा जाने पक्षमा होलान् नि। सकिहाल्यो। त्यसो गर्दा पनि त उम्कन पाइन्छ नि। कसरी पाइन्छ उम्किन? सरोजको प्रश्न कडा थियो। मेरो काम निर्णय छापेर कसैले नाम दिए त्यसको नामबाट असन्तुष्टि खोज्ने सम्भव, तर हुँदै नभएको कथा रचेर पत्रकार हुँ भन्ने गौरव म कसरी थ्याक्न सक्छु र? चुरोट सकियो। सरोज मेरो छेउमा आए। मलाई माया लाग्यो असाध्यै। सरोज, अप्ठ्यारो भयो? मैले मायाको मलम लाउँदै सोधेँ। दिदी, आजै मेरो अन्तिम दिन हुन्छ होला, उनले बिरसिलो भाकामा भने। सरोज मेरा भाइ हुन् भन्ने मलाई लाग्दैन। मभन्दा उनी 1 वर्ष जेठा होलान्, तर मभन्दा पछि कम्पनीमा जागिर खान आएको हुनाले उनी मेरा भाइ भएका हुन्। उनले धेरै बेर यताउता आँखा डुलाउँदै भने, अपराध गर्न सकिन्छ जस्तो लागेन। पार्टीले सरकारमा नजाने विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा खेल्न सकिने एउटा शब्द छैन। प्रवक्ताले औँला ठड्याउनु भएको छ। यता सम्पादक महोदय पार्टी सरकारमा जाने भयो भनेर समाचार बनाउनुहोस् भन्नुहुन्छ। त्यस्तो समाचार नबनाए अन्यत्र काम खोज्नुहोस् पनि उहाँले भनिसक्नु भएको छ। चिसो हावाले मेरो कपाल हल्लायो। यस्तो कसरी गर्न पाइन्छ? सरकारमा जाने कि नजाने भन्ने निर्णय त पार्टीले गर्ने हो। अखबारको काम त पार्टीले जस्तो निर्णय गर्यो त्यही छाप्ने न हो। आफैले अर्काको पार्टीको निर्णय गरेर त्यसलाई अखबार बनाउन कसरी सकिन्छ? दाइसँग कुरा गर्छौ? कुराले के होला र? तैपनि दिनुहोस् न। मैले दाइसँग फोन मिलाएँ। असह्य भयो। पार्टी सरकारमा भाग लिने भयो भन्ने समाचार बनाउने आदेश आयो। मैले म त्यसो गर्न सक्दिनँ भने। जागिर खाने मन भए पार्टीलाई सरकारमा पठाउनु छैन भने घर जानु भन्ने जवाफ आयो। कति निहुरिएर काम गर्नु? अब त काम गर्न सकिन्न। 1 महिना पहिले नै राजीनामाको सूचना दिनुपर्छ। त्यसैले म आजै जागिरबाट राजीनामा दिन्छु। तर समाचार मेरो नाममा छापिन्छ होला। पार्टीमा मेरो स्थिति स्पष्ट पारिदिनुहोस् है। सरोज, के तिमीले जागिर छोड्न लाग्या? एक्कासी मेरो मुखबाट निस्कियो। अब मसँग कुनै विकल्प छैन। सम्पादकलाई मनाउन जति चाकरी गर्नु पर्थ्यो त्यो सब मैले गरेँ। अनुरोध गरेँ। आफू यस्तो गलत काममा लाग्न नसक्ने कुरा गरेँ। सम्पादकले मलाई भने, कतिपय नेताहरूले मसँग सरकारमा जाने कुरा गरे। त्यसैलाई आधार बनाउनुहोस्। 14 जना नेताहरू मध्ये 10 जना सरकारमा जाने पक्षमा छन्। महामन्त्रीको तानाशाहीका कारण सबैले मुखमा ताल्चा मारेका छन् भनेर लेख्नुहोस् भने। यस्तो उटपट्याङ कुरो म कसरी लेख्न सक्छु? पार्टीले सरकारमा नजाने निर्णय सर्वसम्मतिबाट गरेको छ। मैले व्यक्तिगत रूपले भेटेर 9 जनासँग कुरा गरेँ। सबै सरकारमा जाने कुराको विरोधमा हुनुहुन्छ। अनि कसरी म 10 जना सरकारमा जाने पक्षमा छन् भन्न सक्छु र? मान्छेहरू पत्रकारितालाई गाली गर्थे। म पत्रिकामा समावेश भएको हुनाले मलाई चिन्नेले धारे हातै लाएर सराप्थे पनि। तर मलाई लाग्थ्यो पत्रकारिता समाजको आँखा हो, मुख हो, निमुखाहरूको त्यो आवाज हो। अहिले पनि मलाई त्यस्तो लाग्छ। तर पत्रकारितामा रमाउँछु भनेर सबै अवसरलाई निचोरेर फ्याँक्दै आएका यहाँ नयाँ भाइहरू नै पत्रकारिताबाट वाक्क भएको कुरा गर्छन्। के अखबारहरू निर्धा निमुखाबाट टाढिएकै हुन्? अब मैले पनि थाहा छैन भन्ने दिन आएछ। कार्तिक 29 गते बानेश्वर। प्रिय, कस्तो अनौठो दृश्य देख्नुपर्छ कहिलेकाहीँ। मनको कुनामा तरङ्ग समेत नचढेको दृश्य आफ्नो नाकको ठिक्क अगाडि फनफनी घुमेर नाच्न थालेपछि न बोल्न सकिँदो रहेछ न सोच्न जानिदो रहेछ। आज त्यस्तै भयो। समय 15 मिनट अगाडि नै पुगेकी थिएँ अफिसमा। म
कहिलेकाहीँ सरसफाइ गर्ने दिदीको आँखामा म बस्ने अग्लो कुर्सी र टेबलमा पर्दैन। त्यस्तो बेलामा टेबलमा बाक्लो धुलो गजधम्म परेर सुतिरहेको हुन्छ। आँखाको सामुन्ने बासी धुलो देखेपछि चङ्गा मनले कसरी काम गर्न सकिन्छ र? त्यसैले म बेला बेलामा समयभन्दा अगाडि नै पुगेर आफ्नो कुर्सी र टेबल आफै पुछ्ने गर्थेँ। समयभन्दा अगाडि प्राय भेटघाट गर्ने पाहुनाहरू आउँदैनथे। झुकिएर कोही आइहाले पनि घडीले 10 नबजाउन्जेल बाहिरको आँगनमा लर्याङ तर्याङ हल्लिएर समय कटानी गर्थे। त्यतिन्जेल म आफ्नो काम सिद्ध्याएर फुर्तिली भएर कुर्सीमा बसिसकेकी हुन्थे। कामदार भएपछि कम्पनीले वास्ता गरे पनि नगरे पनि आफूले त कम्पनीको इज्जत राखिदिनै पर्दो रहेछ। 10 बज्न 10 मिनट बाँकी थियो। वर्ष 30 को एकजना मान्छे हान्निँदै ढोकाबाट छिर्यो। ऊ टेबलको टाउकामै आयो। सुन्नुस्, उसले असभ्य पाराले मतिर फर्केर आफ्नो धोद्रो स्वर निकाल्यो। म केही नबोली उभिरहेँ। टेबल पुज्दै गरेको टालो मेरो हातमा झुन्डिएर आगन्तुकको असभ्यतालाई निहाल्न थाल्यो। उसको पहिलो शब्द नै मभित्र आगोलाई दन्काउन पर्याप्त थियो। म उसकै भाकामा भन्नुहोस् भन्न सक्थेँ, तर मैले केही भनिनँ। तपाईँ यहाँ काम गर्नुहुन्छ? उसले त्यस्तै ठाडो पारामा प्रश्न तिर्स्यायो। तपाईँका हाकिमहरूको बारेमा केही बताउन सक्नुहुन्छ? मलाई रिस उठिसकेको थियो। कस्तो असभ्य मान्छे! त्यसैले मैले जवाफ दिएँ, ज्यू, म यहाँ काम गर्छु र यो नै मेरो काम गर्ने कुर्सी हो। उसलाई देखाउनै जसरी म कुर्सीमा बसेँ। म यहाँका सबै हाकिमहरूका बारेमा आवश्यक जानकारी दिन सक्छु, तर अझै कार्यालय खुल्ने समय भएको छैन। तपाईँ कसैलाई भेट्न आउनुभएको हो भने कृपया एकछिन परको कुर्सीमा बसिदिनुहोस् र मलाई कार्यालय नखुल्दै गर्नुपर्ने आफ्नो काम सच्याउन मद्दत गर्नुहोस्। त्यो मान्छेले छक्क परेका आँखाले मलाई हेऱ्यो। मैले पनि उसँग आँखा जुधाएँ। उसको आँखामा आक्रोश र घृणाको लहर उर्लिरहेको प्रष्टै देखिन्थ्यो। ज्वालामुखीबाट आगो निस्कन्छ भन्छन् देख्नेहरू। सायद ज्वालामुखी भनेको यस्तै आँखा हुन्छ होला। के त्यो ज्वालामुखी मेरै विरुद्धमा हो कि कसैको लापरवाहीको भारी मैले बोक्नु परेको हो? मलाई लाग्यो बन्दुकबाट छुटेका बुलेट जस्ता आँखा भएको त्यो मानिसले मलाई थर थर कमाउने यसरी गाली गर्नै आँटेको छ। म प्रत्याक्रमणको तयारीमा लागेँ। उसले मलाई हकार्यो भने म पनि उसलाई हकार्नेछु। उसले मलाई सराप्यो भने म पनि उसलाई बेसरी सराप्नेछु। माफ गर्नुहोला, मेरो कल्पनाका तरङ्गहरूलाई डङ डङ्ती लात्ताले हान्दै उसले सामान्य स्वरमा भन्यो। माफ गर्नुहोला। मलाई आफैसँग रिस उठ्यो। थक थक लाग्यो। कुरा मिलाउन मेरा ओठहरू सलबलाए। तर मलाई उछिन्दै उसले नै वाक्य फुटायो। मैले तपाईँसँग यस्तो व्यवहार गर्नु हुँदैन थियो। माफ गर्नुहोला। हेर्दा हेर्दै हिउँ पग्लिएर पानी भए जस्तो यस्तो मान्छे त मैले यसअघि कहिले पनि देखेकी थिइनँ। म अप्ठ्यारोमा परेँ। सकसकाउँदै मैले केही छैन भन्नुहोस् भन्ने मन मात्रै बनाएकी थिएँ र ऊ फनक्क फर्केर फटाफट हिँड्यो। ढोकामा पुगिसकेको मानिसलाई ओदाई भनेर कराएर बोलाउनु पनि असभ्य नै हुन्थ्यो। म सङ्कटमा परेर बटारिए जस्ती भएँ। ऊ कोठाबाट बाहिर निस्कियो। उसलाई लाग्यो समयभन्दा पहिले आउने अरूहरू जस्तै ऊ पनि फराकिलो आँगनमा ओहोर दोहोर गर्दै समय कटानी गर्नेछ। मेरो मनले सान्त्वना पाओस् भनेर मैले उसको कठालोलाई पछ्याइरहेँ। तर ऊ मूल ढोका काटेर फटाफट बाहिर निस्कियो। म शीताङ्ग भएँ। मेरा आँखा एकहोरो भएर अफिसको मूल ढोकामा टाँसिरहे। कति मिनेट त अर्धचेतन मन लिएर बसेँ, थाहै पाइनँ। मेरा आँखा मूल ढोकैमा टाँसिरहे। मूल ढोकाबाट टाउको निहुराउँदै भित्र पस्नुभएको हाम्रो प्रशासन शाखाको प्रमुख केसी सरलाई देखेपछि मात्रै मेरा इन्द्रियहरूले काम गर्न थालेछन्। चाँदनी, कोठाको दैलो नाग्दा ननाग्दै उहाँले मलाई बोलाउनु भयो। म जुरुक्क उठेँ। बस। हिँड्दा हिँड्दै उहाँले मलाई भन्नुभयो। म चङ्गा भइसकेकी थिएँ। केसी सरले एकछिनमा मेरो अनुहारमा निहालेर हेरेपछि सोध्नुभयो, बलवन्तजी यहाँबाट फर्केर जानुभएको हो? को बलवन्त सर? मैले उहाँसँगै सोध्नु पर्यो। कोही मान्छे यहाँ आएर रिसाएर जानुभएको थियो? एकजना आउनु भएको थियो। मैले स्पष्टीकरणको भाषामा जवाफ दिएँ। निजी कम्पनीका जागिर खानेले निजी प्रजातन्त्र आए पनि डराउनै पर्छ। जति प्रजातन्त्र आए पनि डराउनै पर्छ। एकजना आउनु भएको थियो। असभ्य पाराले मलाई हकार्नुभयो। मैले कार्यालय खुल्न 10 मिनट बाँकी छ, यहाँ बस्दै गर्नुहोस् भनेकी मात्र थिएँ। फरक्क फर्केर हिँडिदिनु भयो। मैले त सर बस्दै गर्नुहोस् न भनेर दोहोऱ्याउन पनि पाइनँ। केसी सरले देब्रे हातको हत्केलाले निधारमा प्याट्ट हिर्काउनु भयो र मतिर टाउको घुमाउँदै सोध्नुभयो, बलवन्तजीलाई चिन्दिनौ तिमी?
नामले चिनेका थिएँ तर अनुहारले चिनेकी थिइनँ। मैले आफूलाई बचाउन खोज्दै भने, उहाँले पनि म बलवन्त हुँ भन्नु भएन? आँधी जसरी आएर हुरी जसरी बत्तिँदै जानेलाई मैले अन्तर्दृष्टिले चिन्ने कुरो पनि त आएन नि सर। केसी सर अग्लो टेबलको सतहमा चोर औँला र माझी औँलाले टुक टुक ठोक्दै केही बेर उभिरहनु भयो। मलाई उहाँको उपस्थिति सकसकाउँदो माकुरो जस्तो भइरहेको थियो। त्यसै बेला आँगनमा एक दर्जन कर्मचारी साथीहरू छिरे। मैले ढुक्कको सास ताने। चाँदनी, केसी सरले मलाई सम्झाउने स्वरमा मलाई भन्नुभयो, बलवन्तजी फर्केर आउनुहुन्छ। अब तिमीले मान्छे चिनिहाल्यौ, तिमीबाट दुर्व्यवहार हुँदैन। त्यो पनि म जान्दछु, तर उहाँ भित्र जसरी दन्दनी आगो बलिरहेको छ त्यसलाई साम्य पार्ने कोसिस गरेर मात्रै माथि पठाउने काम गर। मलाई लाग्छ कुनै ठुलै मान्छेले उहाँको अपमान हुने काम गरेको छ। संस्थाको आडमा को रहेछ त्यो पत्ता लगाउने कोसिस गर। केसी सर मेरो टाउकातिर भारी पन्छाएर आफ्नो बाटो लाग्नुभयो। मैले मूल ढोकाको माथि टाँगिएको घडीमा हेरेँ। 10 बज्न केही सेकेन्ड मात्र बाँकी थियो। म बलवन्तको स्वागत गर्न फुर्तिली भएर बसेँ। 5 मिनटसम्म बाहिरको मूल ढोकामा कोही देखिन। आकाशमा घाम चर्किसकेको थियो र त्यो चर्को घाम खपेर कोही पनि सडकको पेटीमा उभिरहन सक्ने थिएन। मेरो मनले एउटा दायित्व आफै पूरा भएकोमा खुसी मनायो। मनले भने छोड्दे, बलवन्तजी गइसक्नु भएको छ। मलाई त्यस्तै लाग्छ। म चिठीपत्रहरू सम्झाउने काममा लागेँ। शाखाका चिठीपत्रहरू छुट्याएर सम्बन्धित ठाउँमा पुर्याउने जिम्मा मेरै टाउकामा पर्थ्यो। माफ गर्नुहोला, परिचित जस्तो लाग्ने स्वरले मलाई झस्क्यायो। के म तपाईँहरूको प्रशासन अथवा लेखाको प्रमुखलाई भेट्न सक्छु? बलवन्तलाई तपाईँ चिन्नुहुन्छ नि? दाइले एकाध पटक उहाँको कुरा गर्नुहुँदा तपाईँले पनि उहाँसँग चिन्जान भएको कुरा गर्नुभएको थियो। उहाँ दाइले समेत मान गर्ने गरेको साथी हुनुहुन्थ्यो। त्यो मान सम्झिएर र कम्पनीको हित चिताएर मैले उहाँप्रति अतिरिक्त सम्मान दर्शाउनुपर्छ भन्ने अनुभूत गरेँ। म बसेको ठाउँबाट उठेर भयभरको विनम्रता स्वरमा घोलेर भने, सर, हजुरको नाम बलवन्त हो? हो, मेरै नाम बलवन्त हो, तर म हजुर होइन, म तपाईँहरूको साथी हुँ। तपाईँ यहाँको रिसेप्सनिस्ट हुनुपर्छ भनेर सोधेको। हजुर, मेरो नाम चाँदनी हो। म टेलिफोन उठाउने र भेटघाटको समय मिलाउने काम गर्छु। मेरो उत्तरले उहाँमाथि कस्तो प्रभाव पार्दैछ भन्ने जान्न सास फेर्ने न्युमा म एकछिन रोकिएँ। उहाँ मौन आँखाले मलाई हेरिरहनु भएको थियो। ती आँखामा ज्वालामुखीको चिन्ह पनि थिएन। त्यति बेला त्यहाँ मायाको सागर तैरिरहेको थियो। हजुरलाई म नामले चिन्थेँ। मेरो दाइ हजुरको बारेमा बरोबर कुरा गरिरहनुहुन्थ्यो। हजुरको स्वाभिमान झुक्न र झर्किन मान्दैन भनेर केसी सरले मलाई भर्खरै सम्झाउनु भएको थियो। म आफ्नो बोलीको प्रभाव हेर्न मात्र रोकिएकी थिएँ। त्यही अन्तरालमा उहाँले मेरो कुरो काट्दै भन्नुभयो, सर, तपाईँले त मलाई केही नराम्रो गर्नुभएको थिएन। हजुरले मलाई तपाईँ भन्न सुहाउँदैन। मैले बलवन्तको कुरा बीचमा काटेर भने, म विवेक फुयालकी बहिनी हुँ। हजुरको चिन्जान छ नि, त्यसैले म हजुरकी पनि बहिनी हुँ। हजुरलाई यताबाट कसैले बेथिति गरेको हुनुपर्छ, त्यसैले हजुरको मन घाइते भएको हुनुपर्छ। बलवन्त हाँस्नुभयो, सङ्गमर्मर जस्तो उज्यालो हाँसो। त्यसो भए तिमी विवेकजीको बहिनी? अलिअलि चासो, अलिअलि जिज्ञासाको स्वरमा उहाँले भन्नुभयो, विवेकजीको बहिनी भएर यो कसाईखानामा तिमी कसरी जागिरे भइरहन सकेकी छौ? कति भयो जागिरे भएको? मलाई नराम्रो लागेन। अब बादल फाटिसकेको थियो र म उहाँसँग पनि दाइसँग जसरी नै कुरा गर्न सक्ने भइसकेकी थिएँ। मैले वरिपरि हेरेँ, कोही आएको थिएन। भर्खरै 10 बजेको हुनाले कोही आइहाल्ने सम्भावना पनि थिएन। त्यसैले मैले घनिष्ठता बढाउने मौका पाएकी थिएँ। मैले बसेको ठाउँबाट ओर्लिँदै भने, लेखा प्रमुख आउनुभएको छैन। उहाँ आम रूपमा 11 बजे आउनुहुन्छ। बिहानको बैंकको झमेला सकेर आउने छुट उहाँले पाउनु भएको छ। प्रशासनको प्रमुख केसी सर हो। उहाँ र म जस्तै कर्मचारी हौँ। उहाँ र म उस्तै कर्मचारी हौँ। पत्र पत्रिकासँग सम्बन्धित कुरासँग हाम्रो सरोकार नै हुँदैन। त्यसैले एकछिन हजुरसँग त्यहाँ बसेर कुरा गर्न पाएँ भने हजुरले कोसँग कुरा गर्नुपर्छ भनेर म बताउन सक्थेँ। यस्तो राम्री मान्छे, तिमी यहाँको जागिर छोड। तिमी जस्तो सिपालुले जहाँ पनि जागिर पाउँछौ। म विवेकजीसँग अन्त जागिर खोज्ने कुरा गरौँला। उहाँले मेरै सारमा पाइला मिलाउँदै भन्नुभयो, तिमीसँग बसेर कुराकानी गरिरहनु पर्दैन। अब यहाँका मान्छे बेइमान रहेछन्। आफ्नो वचनमा नअडिने फटाहा राजनेता जस्ता रहेछन्। हामी
त्यति बेलासम्म बस्ने कुर्सीमा पुगिसकेका थियौँ। बलवन्त सरलाई पहिले बसाएर म उहाँको अघिल्तिर बसेँ। तिमीलाई थाहा होला, यो अखबारमा मेरा 5वटा टिप्पणी छापिएका थिए। म लेख बाँड्दै हिँड्ने मान्छे होइन, तर कसैले अनुरोध गरेको कुरो काट्न पनि म सक्दिनँ। तिमीहरूको लेख सम्पादकले मसँग लेख माग्नुभयो। मलाई लेख्न जाँगर थिएन, त्यसैले टार्नका लागि म अलिक महँगो लेखक हुँ भने। उहाँले मेरा लागि 1500 कोटामा परेको छ भन्नुभयो। उहाँले भन्नुभएको थियो एउटा लेखको 1500 दिने त निधै भइसकेको छ, यसको ग्यारेन्टी मै गर्छु। लेख्न थाल्नुभयो भने एउटाको 2000 पार्न म कोसिस गर्छु। 2000 भएन भने पनि तपाईँले लेख्नु चाहिँ पर्छ। तपाईँको लेख छापिनु जरुरी छ हाम्रो अखबारमा। त्यसपछि मैले लेख्न थालेँ। पैसा दिने बेलामा साह्रै किचकिच गरेँ। मैले आफै आउनुपर्ने, परिचय पत्र लिएर आउनुपर्ने जस्तो झ्याउलो मलाई पटक्कै मन पर्दैन। लेख सम्पादकको ग्यारेन्टीमा लेख्न थालेको मान्छेलाई यो झमेला किन? यस्तो ठाउँमा टिक्न सकिन्न भनेर मैले लेख्न छाडिदिएँ र पैसा पठाइदिने मन्जुरीनामासहित यहाँ मान्छे पठाएँ। तिमी कल्पना पनि गर्न सक्दैनौ मेरो पैसाको भुक्तानी दिन तिम्रो यो कम्पनीलाई 4 महिना लाग्यो। ढिलो भए पनि पैसा लिन बोलायो जानु भनेर मैले मन्जुरीनामा दिएको भाइलाई हराएँ। उसले पैसा लगिदियो। पैसा देखेर छक्क परे। कस्ता फटा रहेछन्। एउटा लेखको 1000 को हिसाब पो गरेछन्। त्यो पनि एकपल्टमा 4वटाको मात्रै भुक्तानी हुन्छ भनेर अपमान गरेछन्। प्रत्येक महिनाको भुक्तानी एक पटक हुने हो भने 5औं टिप्पणी स्वीकार्दा 4 अङ्कको भुक्तानी दिनु पर्दैन थियो। बडो गए गुज्रेका व्यापारी रहेछन्। मान्छेको सम्मान र स्वाभिमानको कदर गर्नै नजान्ने। बलवन्तले लामो सास तान्नुभयो र भन्नुभयो, अब तिमी नै भन नानी, मैले कोसँग कुरा गर्ने हो? तिम्रो लेख सम्पादक ए त्यसो पो गरेछन्। मलाई त पहिले नै उहाँलाई 1500 दिने हो भनेका थिए भनेर पन्छिदिए। एकपटक मालिकसँग कुरा गर्नुहोस् न भनेका थिए। मलाई जाँगर लागेन। म यो कम्पनीसँग सदाको लागि सम्बन्ध समाप्त पार्न चाहन्छु। मलाई 4 अङ्कको अधुरो पैसा दिएको छ, यसैले म त्यो फिर्ता गरिदिन चाहन्छु। आज त्यसैका लागि म आफै आएको हुँ। 5औं टिप्पणीको पैसा नदिनु भन्ने मेरो पनि निष्कर्ष हो। यस्ताहरूको कुसङ्गतमा लागियो भने आफू पनि बेइमान हुने खतरा हुन्छ। दाइ, एउटा अनुरोध गरौँ? म एकछिन अल्मलिएँ। उहाँले भन्नुहोला भन्ने लागेको थियो, तर उहाँले केही भन्नु भएन। त्यसैले मैले नै कुरो उठाएँ। यो सिङ्गो सन्दर्भलाई यहीँ समाप्त गरौँ, किनभने लेखाको प्रमुख टेप रेकर्ड जस्तो मान्छे हुनुहुन्छ। उहाँ आफू केही सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन। प्रशासन प्रमुख केसी सरले हजुरलाई बाहिर देख्दै अपराध बोध गरिसक्नु भएको थियो। यहाँबाट कसैले बलवन्तजीको सम्मानमा चोट पुर्याए जस्तो छ। राम्ररी कुरा गर्नु भन्नुभएको थियो। उहाँसँग झगडा गरेर के हुन्छ र? म त बहिनी हुँ, उहाँ पराई नै हो। उहाँको मन दुख्न सक्छ। त्यसैले हजुरले कुरो यहीँ टुङ्ग्याए हुन्न। उहाँले फ्याट्ट उत्तर दिनु भएन। धेरै बेर उहाँले मेरो अनुहारमा निहालेर हेर्नुभयो। म अलिअलि अस्पटिएँ पनि। तिमीले कुरो राम्रै गर्यौ, उहाँले हँसिलो अनुहारले भन्नुभयो। तर यो पैसा गोजीबाट निकाल्दै उहाँले मलाई भन्नुभयो, म यो पैसा त लिन सक्दिनँ। यो अपमानको उपहार मलाई चाहिँदैन। यो पैसा मैले कसै न कसैलाई फिर्ता गर्नै पर्छ। को हो त्यो फिर्ता लिने मान्छे? त्यसलाई त मैले भेट्नै पर्छ। त्यसको व्यवस्था हुन्छ। कोही आवश्यकता पर्नेहरूलाई बाँडिदेऊला। मैले पैसामा आफ्नै अधिकार भए जसरी भने। केसी सरले नै उचित सल्लाह दिनुहुन्छ। हजुरले पैसा फिर्ता गर्ने कुरो मात्रै राख्दा पुग्छ। बलवन्तलाई मैले केसी सरकोमा पठाएँ। उहाँ भर्याङ चढिरहेको बेला मैले फोनबाट केसी सरलाई कुरोको चुरो बताइदिएँ र पैसा फिर्ता लिइदिन अनुरोध गरेँ। कसैलाई दिँदा हुन्छ नि, मैले जिद्दी नै गरेँ। उहाँले हाँसेर फोन राख्नुभयो। आधा घण्टापछि बलवन्त फर्किनुभयो। हाँस्दै उहाँ मेरो छेउमा आउनुभयो। चाँदनी, बेइमानहरूको कुसङ्गतबाट म त मुक्त भएँ। म जोगिएँ। अब तिमीले पनि चाँडै मुक्ति लिनु। बिग्रेउली। म विवेकजीसँग कुरा गरौँला। कुनै राम्रो ठाउँमा काम खोजौँला। निजी कम्पनीहरूमा कति पो भिन्नता हुन्छ र? आफ्नो कमाई बढाउन उनीहरूले कर्मचारी राख्ने हुन्। कर्मचारीको हित होस् भनेर कसैले कम्पनी खोलेको हुँदैन। मलाई यसै भन्न मन लागेको थियो, तर मैले केही भनिनँ। मङ्सिर 27 गते बानेश्वर। प्रिय, हिजो हाम्रो पत्रिकाको वार्षिकोत्सव थियो। राम्रो कमाई गरेको पत्रिका हुनाले जमघट पनि ठुलो थियो।
जमघटको विशालतालाई आत्मसात गर्ने रमझमको भव्यता पनि कल्पनातीत थियो। अरूहरू को बोलाइएका थिए सबैलाई मैले चिनिनँ, तर आफ्ना सहकर्मी, केही स्तम्भकार एवं राजनीतिमा क्रियाशील रहेका थोरै व्यक्तिहरूलाई मैले चिने। बाहिर अँध्यारो थियो, त्यसैले होटलभित्रको त्यो चिसो भुइँ झनै उज्यालो देखिएको थियो। सायद त्यो सभाकक्षको पूर्वपट्टि फराकिलो मैदान थियो। घाँस त मैले देखिनँ, तर मिलाएर पर बालिएका बत्तीहरू भित्रको जगमगको तुलनामा फिक्का देखिन्थे। झसक्क मलाई लाग्यो बाहिर खाते बालबालिकाहरूका निरीह आँखा जस्तै छन् ती बाहिरका बत्तीहरू। भित्र कति रमाइलो छ। म एउटी सर्वसाधारण कर्मचारी। मेरो काम ढोकाको लाइनमा उभिएर सजाइएको मुस्कान छर्दै पाहुनाहरूको स्वागत गर्नु थियो। हामीले कसले खायो कसले खाएन भनेर सोधखोज गरिरहनु परेको थिएन। त्यसका लागि होटलकै परिचारक र परिचारिकाहरू टन्नै थिए। 6 बजे सबैलाई दिइएको समय थियो। हामी महिला कर्मचारीहरू 6 देखि 7 बजेसम्म ढोकाको दुई किनारमा उभियौँ। ढोकाको मुखैमा एकातिर कम्पनीका प्रमुख हुनुहुन्थ्यो भने हामी 7 जना केटी मान्छेहरू दोहोरो लाइनमा सजाएर उभ्याइएका थियौँ। यसो गर्नु राम्रो हो? मलाई थाहा छैन। महिलावादीलाई लाग्दो हो यो नराम्रो चलन हो। आधुनिकतामा रङ्गिएकाहरूलाई लाग्दो हो यो अत्यन्तै राम्रो चलन हो। पुरातन पन्थीहरूलाई लाग्दो हो यो सनातन परम्परा हो। महिलाको मुस्कानबाटै संसारमा ठुला ठुला घटना घटेका छन्, युद्धहरू भएका छन् भनेको पनि सुनेकी छु मैले। मेरो विश्वासमा बिक्रीका धेरै सामानमध्ये एउटा महिलाको मुस्कान पनि हो र ढोकाको दुई किनारमा तिनीहरूको उपस्थिति त्यही बिक्रीको स्थापना हो। जे होस् तपाईँ हुनुहुन्छ, म छु। 7 बजेसम्म हामी त्यही उभिरह्यौँ। 7 बजेपछि समाचार शाखाका निर्देशकले हामीलाई पनि अरूहरूसित मिसिन र चिनिन निर्देशन दिनुभयो। यो मिसिने र चिनिने काममा मुस्कानको भूमिका कतिको थियो भनेर मैले थाहा पाउन सकिनँ। अरू साथीहरू गिलास समात्नैतिर लागे हुनन्। म चाहिँ कागती र चिनी मिसेको तातो पानी मागेर भद्रजनहरूको छेउछाउ खोज्न थालेँ। मुद्दालाई अमुद्दा बनाउँदा मूल मुद्दा कमजोर हुन्छ। कपाल सेतै फुलेका तर उमेर नफुलेका एकजना सज्जनले बोलेको सुनेर म उनकै छेउमा उभिएँ। के हो उनको नाउँ मलाई यकिन भएन। मधुरो बोलीमा उनी भन्दै थिए, हामीले समाचार सम्प्रेषणमा कुन कुरालाई प्राथमिकता दिनुपर्छ, मुद्दाहरूको सार्थकता कसरी खोज्नुपर्छ भन्ने विषयमा गहिरो अध्ययन गर्नुपर्छ। त्यसैले मात्र समाचारमा सुन्दरता थप्छ। व्यक्ति विरुद्धको आग्रह, संस्था विरुद्धको आग्रहले समाचारको इज्जत घटाउँछ र समाचारको इज्जत घटेपछि अखबारको इज्जत घट्छ। अखबारको इज्जत घट्नु भनेको सञ्चार जगत छिन्न भिन्न हुनु हो। सञ्चार जगत छिन्न भिन्न भएको मुलुक कहिले व्यवस्थित हुन सक्दैन। व्यक्तिलाई उठाउने अथवा लडाउने भनेको त फेरि पनि त्यही सञ्चारै हो नि। छेउमा उभिएको अर्कोले पहिलो भलाद्मीको खण्डन नगरे जसरी खण्डन गर्यो। सामान्य हिसाबले त्यसलाई मान्न सकिएला, तर मरेको व्यक्तिलाई जिउँदो बनाउने अनि जिउँदोलाई झुटा मुद्दाहरू उरालेर मार्ने कामलाई पत्रकारिताको अङ्ग मान्न सकिन्न। त्यस्तो केही पर्यो कि क्या हो तपाईँलाई? झन्डै ठट्टा जस्तो प्रश्न थियो त्यो। मेरो कुरो होइन, तिनले गम्भीर स्वरमा भने। यो कुनै एकजनाको कुरो होइन। मैले 3 हप्तासम्म पत्र पत्रिकाको प्रवृत्ति हेरेँ। घरको फोटो छापेर नेताहरूको बदनामीको अभियान नै चलाएका छन् तिनले। लेखिनुपर्ने कुरो हो राजनीति गर्नेहरू त्यागी हुनुपर्छ, तपस्वी हुनुपर्छ, तर त्यो कोणबाट लेखिएको अथवा समाचार बनाइएको मैले कतै देखिनँ। मलाई त दुःख लागेको छ। घरको फोटो छाप्नुभन्दा पहिले घर कसरी बनाइयो भनेर खोजी गरिनु पर्थ्यो। घर बनाउने जति सबैलाई बेइमानीको एउटै कित्तामा अनि घर नबनाउने जति सबैलाई इमान्दारीको ताको कित्तामा कसरी फ्याँक्न सकिन्छ? मान्छे घुरेन त होइन नि। तर भ्रष्टाचार त असीमितै भयो। बीचबाट कसैले कुरो उठायो। भ्रष्टाचार भयो त त्यसको उत्खनन गरिनुपर्छ। उनले पहिलेकै भाकामा कुरो अगाडि बढाए। यो भ्रष्टाचार भनेको आज जन्मिएको त होइन क्यारे? पुराना राजा रजौटा सामन्तका महलहरू त्यति बेलाको तलबले बनेका हुन्? के पञ्चायतमा यस्ता घर महल बेपत्तासित ठडिएनन्? भ्रष्टाचारका अनगिन्ती घटनाहरूबाट मुक्त छ त्यो व्यवस्था? छैन। यो पनि छैन। तर जसरी इतिहासका पुराना घडीहरूमा इमान्दार मानिसहरू थिए त्यसै गरी अहिले पनि इमान्दार मानिसहरू छन् मात्र होइन, अहिले बेइमानहरू अत्यन्तै सीमित छन्। इमान्दारहरू कता हो कता धेरै छन्। यो पनि उही अनुमानकै कुरा त हो नि? होइन, यो खालि अनुमानको कुरा होइन। वक्ताले आफ्नै अगाडि उभिएको मानिसतिर हेर्दै भने, हिजो भ्रष्टाचार हुन्थ्यो तर त्यसको पोल खोल्न मानिसले सक्दैनथ्यो। त्यसैले त्यति बेलाको भ्रष्टाचार सुरक्षित थियो। तर अहिले घुस लिन पाएको हुँदैन, कुरो चुहिहाल्छ।
2046 साल अघिको कठोर शासनकालमा भएको छ्यापछ्याप्ती पस्रिएको मूर्ति चोरी अहिले कता हरायो? चाँडै पोल खोलिन्छ, नाङ्गेझार भइन्छ भनेरै मूर्ति चोरहरूले आफ्नो कामलाई स्थगित गरेका हुन्। मेरो कुरो मनमा राख्नुहोला, यदि कुनै दिन नेपालमा सञ्चारको घाँटी उसै गरी निमोठियो भने, राजनीतिक दलहरूलाई उसै गरी भित्ता पुर्याइयो भने फेरि मूर्ति चोरीको विकरालता बढेर जानेछ। प्रजातन्त्र आएपछिको अर्को राम्रो कुरो पनि हेर्नुहोस्, नेपाल कुनै समयमा लागु पदार्थको राजमार्गै थियो, अहिले त्यो पनि छैन। नराम्रा काम घट्ने बित्तिकै राम्रै भइरहेछ भन्न त मिल्दैन नि। मैले त्यसो कहाँ भनेको छु र? मेरो जोड त के मात्रै हो भने संसारको आँखाले यो भेद देख्नुपर्छ। यो सामाजिक परिघटना हो। घर नितान्त वैयक्तिक कुरो हो र त्यसलाई व्यक्तिगत ढङ्गले नै उत्खनन गर्नुपर्छ। तपाईँ पनि त घर काण्डमा पर्नुभयो कि क्या हो? घरै नभएको हुनाले म घर काण्डमा पर्ने त कुरो भएन, तर घर काण्डमा परेकाहरूको पीडालाई मैले साह्रै नजिकबाट देखेको छु, तिनको व्यथाबाट पोलिएको छु। उसले हातको पेयलाई ओठको टुप्पासँग छुवाएर एकपल्ट लामो सास तानेपछि भन्यो, तर व्यक्ति पीडाका कारण मैले यो कुरा गरेको होइन। मैले खोजेको हो एउटा उत्तरदायित्वपूर्ण संस्कार, सामाजिक दायित्व बोधको अभिव्यक्ति। देखेको कुरो लुकाउनु पर्छ पनि म भन्दिनँ, त्यसलाई अनावृत्त नै गरिनुपर्छ। तर छ्यानब्यान नगर्ने पत्रकारिताले सबैमाथि अन्यायकै भारी बोकाइदिन्छ। मलाई कपाल सेतै फुलेका तर अनुहार नफुलेका ती मानिसको कुरा सुनिरहन मन लागेको थियो, तर त्यो एउटा गम्भीर बहस थियो अनि म त्यसमा सहभागी हुन सक्दिनथेँ। म जिस्किने खालको जमघटमा त जान सक्दिनथेँ, तर गम्भीरताको त्यो गरुङ्गो भारी पनि मलाई बोकिरहन मन लाग्दैनथ्यो। त्यसैले म त्यहाँबाट बाहिर निस्किएर अरू समूहहरूमा मिसिन थालेँ। मान्छे किन श्रृङ्गारमा रमाउँछ भनेर अहिलेसम्म मैले बुझ्न सकेकी छैन। म धेरै सङ्कीर्ण छु जस्तो मलाई लाग्दैन। केही समय पहिले भएको सौन्दर्य प्रतियोगितालाई सडकमा उभिएका धेरै महिलाहरूले विरोध गरेका थिए, तर मलाई सौन्दर्य प्रतियोगिता राम्रै लाग्छ। चाहे त्यसलाई उपभोग भनौँ, चाहे त्यसलाई पश्चिमा संस्कृति भनौँ, त्यो त स्वेच्छाको कुरा हो नि। मान्छेले आफ्नो इच्छाले गरेको कामलाई कसरी अरूले विरोध गर्न मिल्छ र? तर सार्वजनिक समारोहमा पहेलपुर भएर आउने चलनसँग म कहिल्यै सहमत हुन सक्दिनँ र सकिनँ पनि। मान्छेको सक्कली रूपलाई बिगार्ने बाहेक त्यसले अरू केही गर्दैन जस्तो लाग्छ मलाई। तपाईँलाई थाहै छ, त्यसैले कतै जाँदा पनि मेरो अतिरिक्त तयारी हुँदैन। लुगा त मसँग 15-20 जोर नै छन्, तर मसँग गरगहना झन्डै छैनन् भन्दा हुन्छ। र मैले गहना थुपार्ने खेल खेल्ने चाह पनि पालिनँ। गहना लाए पनि नलाए पनि हुँ त चाँदनी नै। मेरो परिचय चाँदनी मात्रै हो, सुनको गहना अथवा जरी हालेको बनारसी साडी होइन। तपाईँलाई पनि यस्तै लाग्छ होइन? राति 9 बजे अफिसकै गाडीले हामीलाई घर पुर्याइदिने भयो। पाहुनाहरू झन्डै रित्तिसकेका थिए। म 9:45 बजे घर पुगेँ। भर्खरै जुन झुल्किएको थियो आकाशमा, विचित्रको सन्नाटा छाएको थियो धरतीमा। म आज ढिलो आउँछु भन्ने घरमा थाहा थियो। आमा हिन्दी सिरियल हेरेर बसिरहनु भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले प्रदीप नेपालद्वारा रचित अनौठो प्रेम कथा शीर्षकको उपन्यास सुनिरहनु भएको छ। त्यसको अब म अन्त्यतिर आइसकेको छु र अब अन्तिम अंश, पौष 27 गते बानेश्वर। प्रिय, अब केही दिन मात्र बाँकी छन् मेरो उदासीका। तपाईँ पत्याउनुहुन्छ, हिजो हाम्रो घरमा परिवार घटबड हुने छलफल चल्यो। यसपालि चाहिँ यसलाई गम्भीर प्रकृतिकै रूपमा लिनुपर्छ। शनिबारको बिहान घाममा तातिँदै हामी घरको छतमा बसेका थियौँ। तपाईँलाई पनि थाहै छ नि, हिजो घामले अनौठो ढङ्गले प्रकृतिलाई माया गरेको थियो। कुरो आमाले उठाउनु भयो। उहाँले बालाई सम्बोधन गर्दै भन्नुभयो, होइन तपाईँ कति ढुक्कले बस्न सक्नुभएको हँ? यसो घरको कुरोमा आँखा लाउनु पर्दैन के भएर? बाका आँखाले सोधे। दाजुको बिहे नभई म बिहे गर्दिनँ भन्छ चाँदनी। बहिनीको बिहे नगरी म कसरी आफ्नो बिहेको बारेमा सोचौँ आमा भन्छ विवेक। तपाईँ चासो देखाउनुहुन्न। अब एकै जग्गामा दुईटैको लगनगाँठो कसिदिउँ। आमाले हाँस्दै कुरो अगाडि बढाउनु भयो। न छोरो भाग्न पाउने, न छोरी उम्किन पाउने। बा हाँस्नुभयो बेसरी। दाई पनि बाकै लहैमा हाँस्नुभयो। दाईले पनि आमातिरै फर्केर भन्नुभयो, आमा आउने फागुनमा झ्याइ पारेर यसलाई बिदा गर्नुपर्छ। अंश र वंशको कुरो उठ्न थालेको छ। त्यो नमुना हामीले आफ्नै घरबाट देखाउनुपर्छ। यो घर चाँदनीको नाममा छुट्याउनुपर्छ। बिहेमा ठुलो खर्च गर्नु हुँदैन।
चाँदनीलाई घर छुट्याएर त चाहिँ कहाँ बस्छस्? पशुपतिको सत्तलमा? आमाको मनमा खुसी त थियो होला, तर उहाँको स्वरमा अविश्वास पनि थियो। आमा, हामीले बिहेको नचाहिँदो खर्च घटाउने, जातपात नमान्ने, बाबुआमाको सम्पत्तिमा छोराछोरीको हक बराबर लाग्ने शपथ लिइसकेका छौँ। म त्यसबाट पन्छिएँ भने म पनि अरू ठग नेताहरू जस्तै हुनेछु। समाजले मलाई धिक्कार्नेछ, आफ्नै अन्तरात्माले मलाई धिक्कार्नेछ। ज्वाइँ साहेब गाउँबाट उखेलिएर आउनुभएको छ, तर म त उखेलिएको छैन। आलापोट हाम्रो पैतृक थलो हो। तपाईँहरू जहिले पनि सहरभन्दा आफ्नै गाउँ राम्रो भन्नुहुन्छ। म पैतृक थलो स्याहार्छु। त्यसो हुँदा यसले पनि साँच्चीकै माइती आउने ठाउँ पाउँछ। त्यसैले यो 2 महिना बन्दोबस्त मिलाएर ब्यान्ड बाजा बजाउनुपर्छ। होइन, यो घरमा मेरो चाहिँ स्वत्व नै सकियो कि क्या हो? बाले हाँस्दै सोध्नुभयो। त्यसपछि उहाँले मायालु आँखाले मेरो अनुहारमा निहाल्दै भन्नुभयो, माई, सायद फागुनमा जुराउँ कि वैशाखमा पर्खौँ भनेर म सोचिरहेको थिएँ। विवेकले रोजेकी केटी र चाँदनीले छानेको केटो दुवै मेरो मनमाफिकका छन्। विवेकको पार्टीले सादा विवाहको आग्रह गरेको र ऊ आफैले बाआमाको सम्पत्तिमा छोरीको हक लाग्ने कुरो 1 वर्ष अघि नै मसँग गरिसकेको थियो। आज उठ्यो कुरो, तिमीहरूले बोलिहाल्यौ, अब चाँदनी पनि बोलोस्। सुरुमा हाम्रो घरमा आउँदा तपाईँले पनि कस्तो अनौठो परिवार भन्नुभएको थियो। त्यति बेला भन्दा अहिले त्यो झनै फरासिलो भएको थियो। जनपक्षीय राजनीतिक आस्थाले आमा बुवा दुवैलाई दाइ जस्तै बनाइदिएको थियो। परिवारमा बरु लाठी त मै थिएँ। मदन भण्डारीको मृत्युभन्दा पहिलेसम्म राजनीति भनेको दाइको काम हो भन्ने मात्रै सोचेकी थिएँ मैले। राजनीतिलाई अलि टिप्न थालेपछि पनि चुनावका बेला मत खसाल्ने जिम्मा मात्रै मेरो भागमा परेको जस्तो भएको थियो। तर फेरिँदै गएको संसारलाई बुवा आमाले त आत्मसात गर्नुभएको थियो भने 25 वर्षको यो उमेरमा मैले पनि बुहारी झार जसरी लजाउनु पर्ने केही थिएन। त्यसैले मैले भने, बुवा, दाइले यो घरलाई आफ्नो सपनाको घर बनाउनु भएको छ। यो घर दाइकै रहोस्। अहिले हामी 3 जनाको काम हुन्छ। हामी कतै 2 कोठा र भान्सा खोजेर बस्नेछौँ। अंश त मलाई चाहिन्छ, तर त्यो पछि भए पनि हुन्छ। आज त बोल्न पाउँदिनस्, दाइले मायालु भाकामा हकार्नु भयो। अब नानी माइती घर आफ्नो होइन, पराई घर जाऊ भनेर गीत सुन्न थाल। काम त हामी पनि दुवैजना गर्छौँ, एकै ठाउँमा गर्छौँ। हामीलाई डेरा सजिलो हुन्छ। त कहाँ डेरा लिन्छेस्? एउटाको काम कीर्तिपुर, अर्काको काम महाराजगञ्ज, अनि तेरो काम यहाँको गोसखान। कहाँ बस्छेस्? बाग बजार कि असन? आएको कमाइले घरबाट तिर्छौ कि त्यो पैसाको बस भाडामा खर्च गर्छौ? नेपालमा हाम्रो जस्तो अरू कसैको पनि परिवार हुँदो हो, तर अहिलेसम्म मैले त्यसलाई कतै भेटेकी छैन। हामीभित्र कोही सानो कोही ठुलो छैन। दाइको मिहिनेतले हाम्रो परिवार मिल्ने अनि असल साथीहरूको समुदाय भएको छ। त्यसैले आमाले पनि राय पोख्नु भयो। विवेकले भनेकै होस्, हामी गाउँमा जान्छौँ। तिमीहरू सधैँ शुक्रबार घर आउनु। आफ्नो पैतृक थलो बाह्र मेरो मन शान्त हुन्छ। राम्ररी काम गर्दा खान पुग्ने जमिन छँदैछ। उस्तै पर्दा तिमीहरूले सागसब्जी किनिरहनु पर्दैन। एउटा सुखद सपना थियो, तर मलाई हाम्रो समस्या सजिलरी समाधान हुन्छ भन्ने पटक्कै विश्वास थिएन। तपाईँको आत्मसम्मानमा चोट नपुगिकन, भाइप्रतिको तपाईँको दायित्व कमजोर नपारिकन म तपाईँसँग एकाकार हुन चाहन्थेँ। त्यसैले मैले भने, आमा, भाइले यहाँ बस्न अप्ठ्यारो मान्नुहुन्छ। भाइको अप्ठ्यारोले उहाँलाई पनि अनिर्णयमा पुर्याउँछ। आमा, यसको कुरातिर नलाग्नुहोस्। यसको देवरलाई मनाउने मेरो जिम्मा। र पनि दाइ, भाइलाई अप्ठ्यारै हुन्छ। मैले पनि जिद्दी नै गरेँ। भाइलाई म चिन्दछु। हामी 2 जना जति थोरै कुरा गर्छौँ, भाइसँग त्यसको 5 गुणा कुरो हुन्छ मेरो। 3 कोठाको एउटा सानो घरमा हामीहरू रमाउने सपना सँगालेर गफ गरेको हामीले धेरै भयो। हाम्रो यो निर्णयले त्यो सपना भताभुङ्ग हुन्छ भन्ने डरले मलाई निर्णयको समर्थन गर्न गाह्रो भइरहेको छ। अरे बाबा, दाइले महिलाई सम्झाउने गरी आफ्ना शब्दहरूमा बल लगाउँदै भन्नुभयो, तँ जस्तो लाटो कोसेरो होइन तेरो देवर। तँलाई पो राजनीति तेरो दाजुको ठेक्का भएको छ। तेरो देवर त क्याम्पसको टाठो विद्यार्थी मात्र होइन, सोबियुको जिम्मेवार सभापति पनि भइसक्नु भएको छ। म आफैले सञ्चालन गरेको छु उहाँहरूको कमिटी। पारिवारिक उत्पीडन, विद्यार्थी जीवनले भोगेको गरिबीले उहाँलाई खारिएको सुन बनाएको छ। राजनीतिप्रति तेरो साह्रै चासो छैन भन्ने थाहा पाएरै तँसँग घरकाजका कुरा होलान्, मसँग नीतिका कुरा हुन्छन्, व्यवहारका कुरा हुन्छन्। तेरो देवरको निष्कर्षमा नेताहरूको, खास गरेर मन्त्रीको कुर्सीमा निताउने नेताहरूको चेतनामा प्रजातन्त्र आएकै छैन। यस्तो सही कुरा सोच्ने मानिसले आफ्नै पार्टीले गरेको निर्णयलाई नाइ कसरी भन्नुहुन्छ?
हामीले मात्र होइन, बाह्र आमाले समेत मानिसकेको कुरो भाइ जस्तो नयाँ पुस्ताले बुझ्न नसक्ने कसरी हुन्छ? होला सबै कुरो, तर भाइको मन मैले पढेकी छु। दाइको कुरालाई खण्डन नगरे पनि मैले अन्कनाउँदै अप्ठ्यारो माने। विवेकले जिम्मा लिए। बुबाले भन्नुभयो, मानिसको आत्मसम्मान मार्नु हुँदैन, तर तिमीहरू सबै एउटै पार्टीमा छौ। पार्टीको निर्णय त सानो ज्वाइँलाई पनि थाहै छ। यहीँबाट साझा विवेकले, हामी बुढाबुढीलाई बोल्न नलाउनु तिमीहरूले। यहीँबाट सम्झा विवेकले, हामी बुढाबुढीलाई बोल्न नलाउनु तिमीहरूले। उहाँहरूका बाबुआमा हुनुहुन्न, हामीलाई त्यो थान दिनुहोस् भन्ने वातावरण तिमीहरूले नै मिलाऊ। हजुर पनि कस्तो अब्जसे। आमाले बिचैमा कुरा काट्दै भन्नुभयो, बिचरा उहाँहरूले कहिले पराई जस्तो व्यवहार गर्नुभएको छ र? झन् सानो नानी त मलाई साक्खै आमा जस्तै गर्नुहुन्छ। एक दिन भन्दै हुनुहुन्थ्यो, आमा र हजुरको जन्म एउटै सालमा भएको रहेछ। हजुरलाई नभेटुन्जेल मेरो त आमा बुवा दाजु सबै एक्लो दाजु हुनुहुन्थ्यो। अहिले हजुरको आशीर्वाद पाउन थालेपछि पहाडकी दिदीको नियास्रो समेत मेटिएको छ। त्यस्तो नानीलाई कसरी अटेरी होलान् कि भन्न सक्या हजुरले। बुबाको हँसिलो अनुहारले आकाशको घामै बिर्साइदियो। बुबाले भन्नुभयो, अब यो गन्थन सकियो। औपचारिक कुराकानी मै गरौँला, पर्छ भने। पर्दैन भने वैशाखको एउटा मिति तय गर विवेकले। ज्वाइँ नानीको पनि बोलाउनै पर्ने कोही हुनुहुन्छ भने फराकिलो समय चाहिन्छ। आफ्नै विमात्री दिदीको अनुहार झलक्क सम्झिएँ मैले। उहाँ नै मेरो घरतीको अभिभावक हुनुहुन्छ। उहाँलाई विवाहभन्दा अगाडि नै बोलाउँ है। चैत्र 26, 2061, काठमाडौँ। आदरणीय दर्शकवृन्द, उपन्यास यतिमै टुङ्गिन्छ। हामीले प्रेमलाई नारी र पुरुषको प्रणयसँग मात्र परिभाषित गरेका छौँ। त्यो परिभाषाभन्दा अलिक भिन्न रहेर परिवारभित्रका हरेक सदस्यसँग आत्मीय प्रणय हुन्छ। त्यो प्रणयको जीवन्त रूप यस उपन्यासमा हामीले देख्न पाउँछौँ। यही प्रणयको आधुनिक परिभाषालाई समेट्ने कोसिस गरेको थियो यो अनौठो प्रेम कथा उपन्यासले। हामीलाई सुरुमा शीर्षक सुन्दाखेरि हामीले पक्कै पनि नायक र नायिकाको कल्पना गरेका थियौँ होला। तर आदरणीय दर्शकवृन्द, केवल नायक र नायिकामा मात्र सीमित प्रेमले समाजलाई पूर्णता दिन सक्दैन। प्रेमको परिभाषा व्यापक हुन जरुरी छ। प्रेमको परिभाषा फराकिलो हुन जरुरी छ। प्रेमको परिभाषा आध्यात्मिक हुन जरुरी छ। आस्तिक हुन जरुरी छ। आत्मिक हुन जरुरी छ। र प्रेमको परिभाषा संकुचित हुनु हुँदैन, अँधेरो कोठामा सीमित हुनु हुँदैन, पर्दा पछाडि हुनु हुँदैन, खुला मैदानमा देखिन जरुरी छ। यही प्रेमको अन्तर्भूत विषयलाई यस उपन्यासले प्रस्तुत गरेको थियो। हवस् त, आगामी दिनहरूमा फेरि हामी केही नयाँ रचनाहरू लिएर हामी आउनेछौँ र यस्तै केही अनौठा रचनाहरू, केही नयाँ विषय बोकेका र समय सान्दर्भिक रचना लिएर आउनेछौँ। यदि तपाईँसँग पनि त्यस्ता केही रचना छन् भने पक्कै पनि हामीलाई इनबक्समा पठाउन सक्नुहुन्छ। हामी त्यसको प्रतीक्षा गर्नेछौँ। बेलुकाको समय तपाईँहरूको लागि भनेर हामीले छुट्याएका छौँ। हवस् त, आजको साहित्य गुन्जन कार्यक्रम रचना विशेषबाट म प्रस्तुता कुरेश पाण्डे पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँको आजको रात सुखमय रहोस्। शुभरात्रि।